सिंहदरबारको अधिकार घर घरमा भन्ने मूल नारा सहित विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिकाले पनि 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधि पायो। जनप्रतिनिधि पाएपछि पर्यटन, कृषि र पूर्वाधार समृद्ध शुक्ला गण्डकीको मूल आधार नारा अनुरूप यहाँका जनप्रतिनिधि जनताको सेवामा निरन्तर सक्रिय रहँदै आएका छन्। नगरपालिका मात्र होइन, नगरभित्रका 12वटै वडा निरन्तर सक्रिय छन् विकास र समृद्धिका लागि। तीमध्ये एक वडा हो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8। साबिकको ढोरफिर्दी गाविस वडा नम्बर 3 हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 को रूपमा स्थापित भएको छ। यस वडाको क्षेत्रफल 10.61 वर्ग किलोमिटर रहेको छ। यस वडालाई नगरको वडा नम्बर 2, 4, 5, 7, 9, 10 र भिमादको वडा नम्बर 8 ले घेरेको छ। नगरको सबैभन्दा धेरै वडासँग सिमाना जोडिएको छ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8। यो वडा गण्डकी प्रदेशको राजधानी पोखराबाट नजिकै रहेको छ। यस वडामा ब्राह्मण, क्षेत्री, कुमाल, गुरुङ, मगर, परियार लगायतका समुदायको बसोबास रहेको छ। विशेष गरेर यस वडाको वडावासी कृषि, लघु उद्यमी र वैदेशिक रोजगारमा निर्भर रहेका छन्। विक्रम सम्वत 2074 को स्थानीय निर्वाचनपछि वडाध्यक्षको रूपमा कृष्ण प्रसाद रेग्मी निर्वाचित भए। उनीसँगै वडा सदस्यमा सरस्वती गौतम, सिर्जना विक, रोमबहादुर सिंह ठकुरी र बिलबहादुर गुरुङ पनि निर्वाचित भए। जनप्रतिनिधि पाएपछि वडाले नगरको नारा अनुसार पर्यटन, कृषि र पूर्वाधारको क्षेत्रमा थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण र सम्भावना बोकेको वडा हो। यस वडाको पूर्वतर्फ सुरौदी र सेती नदीको सङ्गम स्थल पुल्चोक रहेको छ। यस वडामा पानीको बहावले कुदेर बनाएको ढुङ्गे बगैँचा अर्थात् रक गार्डनले पर्यटकको मनै लोभ्याउँछ। साथै यस वडाको तिब्बतियन क्याम्प र मुस्ताङ बस्तीमा रहेको गुम्बा पनि वडाको चिनारीको रूपमा स्थापित भएको छ। पछिल्लो समय यस वडामा रहेको भाइरल एक्ले डाँडा आन्तरिक पर्यटकको मुख्य गन्तव्य स्थान बनेको छ। यस डाँडाबाट शुक्ला गण्डकीका 12वटा वडामध्ये 9वटा वडाहरू साथै छिमेकी म्याग्दी गाउँपालिका, भिमाद नगरपालिका, रेसिङ गाउँपालिका र छिमेकी जिल्ला कास्कीका केही भूभागहरू प्रष्टै देख्न सक्छौँ। वडाले एक्ले डाँडालाई वडा गौरवको योजनाको रूपमा संरचना निर्माण कार्य अगाडि बढाउँदै आइरहेको वडाध्यक्ष रेग्मी बताउनुहुन्छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 पर्यटकीय सम्भावना भएको ठाउँ नै मानिन्छ। सेती नदीको जुन शुक्ला गण्डकीको मुकामलाई र 8 नम्बरलाई सेती नदीले बिचबाट काटेको छ। सेती नदीको पानीको बहावबाट, निरन्तर बगिरहने पानीको बहावबाट बनेका सुन्दर आकृतिहरू जसलाई हामी रक गार्डन भन्छौँ, त्यसले पनि एउटा पर्यटकीय सम्भावना बोकेको र पर्यटकीय रूपमा त्यसलाई हेर्ने ठाउँको रूपमा हामीले विकसित गरेका छौँ। त्यसपछि हामीसँग तिब्बतियन क्याम्पमा बुद्धिस्ट गुम्बा छ, मुस्ताङ बस्तीमा गुम्बा छ। हाम्रा प्रत्येक टोलहरूमा पुराना खालका मठ मन्दिरहरू छन्। ती धार्मिक पर्यटनको रूपमा हामीले त्यसलाई लिएका छौँ भने महत्त्वपूर्ण कुरा, हामी आउनुभन्दा अगाडि एकदमै गौचरणको रूपमा रहेको एक्ले डाँडा, शुक्ला गण्डकी 8 को एक्ले डाँडा जुन अहिले सबैको बनेको छ। पहिले त्यो डाँडा एक्लै थियो, तर हामीले त्यसलाई एउटा डिपिआर गरेर एउटा सुन्दर सपना देखेर त्यो एक्ले डाँडालाई राम्रो बनाउने, एक्ले डाँडालाई पर्यटकीय सम्भावनाको क्षेत्र हो भन्ने र त्यसलाई पुष्टि गर्ने र सँगसँगै त्यसलाई पर्यटकीय क्षेत्र बनाउँदै गर्दा शुक्ला गण्डकी 8लाई पनि चिनाउने एउटा अभियान हामीले सुरुवात गऱ्यौँ। हाम्रो आफ्नै लगानीमा, वडागत लगानी झन्डै 6 लाखको लगानीमा हामीले एक्ले डाँडाको डिपिआर, बृहत डिपिआर परियोजनाको बृहत गृहयोजना हामीले निर्माण गऱ्यौँ। त्यो गृहयोजना निर्माणपछि अहिले एक्ले डाँडामा पहिलो चरणका कार्यक्रमहरू भइसकेका छन्, जसमा नगरपालिकाले झन्डै 27 लाख रकम विनियोजन गरिसकेको छ। झन्डै 14 करोडको डिपिआर छ। अब बाँकी हामीले सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हामीले बजेट माग गरेका छौँ। त्यहाँ हामीले विशाल आमाको मूर्ति, त्यसै गरी अष्टबाराहीको मूर्ति निर्माण गर्ने र त्यहाँबाट ढोरबराई मन्दिरसम्म पर्यटकहरूलाई हाइकिङको लागि अथवा ट्रेकिङ रुटका लागि एउटा हिँडेर पैदल यात्रा गरेर ढोरबराई मन्दिरसम्म पुग्ने
बाटोको रूपमा पनि विकास गरेर हामीले अगाडि बढ्ने योजना बनाएका छौँ। ओडाले पर्यटनलाई विशेष जोड दिएको छ। यस ओडामा रहेको एकले डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरेसँगै ओडावासीको लागि रोजगारीको अवसर पनि सिर्जना भएको छ। ओडाले पर्यटन क्षेत्रमा गरेको कार्यप्रति यस ओडाका स्थानीयहरूको के छ त धारणा, यो सुनौ। सुक्लागण्डकी नगरपालिकामा रहेको माता ढोरबराई माताको शक्तिपीठ जाने मुख्य मार्ग र त्यसमा पर्यटकीयको सम्भावना छ, तीर्थालुहरूको सम्भावना छ भनेर वडा नम्बर 8ले पहल गरेर उसको समन्वयमा बाटो चक्ला बनाउने, त्यसपछि पिच गर्ने काम भएको छ। त्यसले एउटा पर्यटकीय गन्तव्यको रूपमा वडा नम्बर 8ले राम्रो पहल लिएको छ। त्यसै गरेर वडा नम्बर 8मा रहेको एक्लै डाँडा जुन गाई चराउने, बाख्रा चराउने डाँडाको रूपमा मात्रै चिनिन्थ्यो, यहीँ भएर पनि कसैको आँखा नपरेको एउटा ठाउँ थियो। त्यो ठाउँलाई वडाको पहलमा, त्यस्तै गरेर नगरपालिकाको पहलमा बजेट विनियोजन भएर अहिले चाहिँ दैनिक रूपमा 100-200 भनौँ अथवा बिदाको दिनमा त त्यहाँ घुइँचो नै लाग्ने गर्छ। 500-700सम्म पनि आन्तरिक पर्यटकहरू जाने गर्छन्। वडा नम्बर 8ले पर्यटनमा निकै राम्रो फड्को मारेको म मान्दछु। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8का अधिकांश नागरिक कृषि तथा पशुपालन पेसामा निर्भर रहेका छन्। यस ओडाको मुख्य उत्पादन धान र आलु रहेको छ। धान पाकेको बेला पहेलपुर फाँट र आलु उत्पादनको समयमा हरियाली फाँट देख्न पाइन्छ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8मा। ओडाको मुख्य उत्पादन आलु र धान रहेको हुनाले जनप्रतिनिधि आएपछि यस ओडालाई धान बिउको लागि स्रोत केन्द्र र आलुको पकेट क्षेत्रको रूपमा स्थापित गरिएको छ। साथै ओडाले पशुपालन क्षेत्रमा पशु सङ्ख्याको आधारमा अनुदान दिँदै कृषकलाई जागरुक गराउँदै आएको ओडाध्यक्ष रेग्मी बताउनुहुन्छ। शुक्लागण्डकी 8 कृषि क्षेत्रमा पनि प्रचुर सम्भावना भएको क्षेत्र हो। हामी कहाँ झन्डै 10 हेक्टर जमिन खाद्यान्न बालीका लागि उपयुक्त छ। 10 हेक्टर जमिन खाद्यान्न बालीका लागि उपयुक्त हुँदाहुँदै पनि अहिले हाल जम्मा 4 हेक्टर जमिन मात्रै कृषिका लागि प्रयोग भइरहेको छ। त्यसै सन्दर्भलाई मध्यनजर गरेर हामी निर्वाचित भए लगत्तै कृषिमा विभिन्न अनुदानका कार्यक्रमहरू हामीले घोषणा गऱ्यौँ। जस्तै हामीले 3 रोपनी क्षेत्रफलभन्दा बढी क्षेत्रफलमा कृषि तरकारी खेती गर्ने किसानलाई हामीले 50% अनुदान दिने भनेर हामीले घोषणा गऱ्यौँ। त्यस अन्तर्गत केही ठाउँमा व्यक्तिगत र सामूहिक प्रयास पनि भए, तर त्यो दीर्घकालीन हुन सकेन। तथापि हामीले कृषिलाई अगाडि बढाउने क्रममा कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा विभिन्न किसिमका प्याकेजहरू बनाएर कृषकलाई, पशुपालक कृषकलाई विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू घोषणा गऱ्यौँ। जस अन्तर्गत हामीले भैँसी पालन कृषकहरू, गाई पालन कृषकहरू, बाख्रा पालन कृषकहरू, कुखुरा पालन कृषकहरूलाई हामीले उहाँहरूले गरेको उत्पादनको आधारमा हामीले 25,000 देखि 1 लाखसम्म हामीले अनुदानको घोषणा गऱ्यौँ, दियौँ। त्यो कारणले गर्दा आज पनि कृषकहरू अडिराख्नु भएको छ आफ्नो व्यवसायमा। धेरै किसानहरू अनुदानका लागि मात्रै खेती गर्ने, अनुदानका लागि मात्रै पशुपालन गर्ने, तर अनुदान प्राप्त गरिसकेपछि विस्थापित हुने वातावरण बनेको थियो। तर हामी कहाँ त्यो छैन। हामीले जसलाई जुन किसानलाई हामीले अनुदान दिएका छौँ, ती अनुदान लिएका किसानहरू आज पनि आफ्नो व्यवसायमा नै स्थिर हुनुहुन्छ। भने अर्को कुरा, नगरपालिकाले 1 वडा 1 उत्पादन अन्तर्गत शुक्लागण्डकी नगरपालिकाको वडा नम्बर 8लाई आलु खेतीका रूपमा, आलु पकेटको रूपमा विकास गर्ने रणनीति लिएको थियो। त्यसै अन्तर्गत हामीले हाम्रो वडामा धेरै किसानहरूलाई आलु लगाउनका लागि प्रेरणा दियौँ। आलु त लगायौँ, आलु लगाइसकेपछि उत्पादित आलुलाई तत्काल बजारमा बेच्दा त्यसको मूल्य कम हुने र उपभोक्ता अथवा किसानले त्यति धेरै मुनाफा प्राप्त नगर्ने भइसकेपछि त्यो आलुलाई कोल्ड स्टोरसम्म, चिस्यान केन्द्रसम्म लैजानका लागि सुरुका वर्ष हामीले आफैले व्यवस्था गरिदियौँ। त्यसपछि वडामा नै एउटा कोल्ड स्टोरको व्यवस्था गर्न सकियो भने कोल्ड स्टोरमा लैजाने भाडा, त्यहाँ राख्ने पैसा रकम लगायतको छुट हुने र कृषकहरू बढी मुनाफा प्राप्त गर्ने अवस्था हामीले महसुस गरिसकेपछि कोल्ड स्टोरको अवधारणा ल्यायौँ। कोल्ड स्टोरलाई नेपाल सरकारको सङ्घीय सरकारबाट र शुक्लागण्डकी नगरपालिकाबाट झन्डै 3 करोडको लगानीमा आज कोल्ड स्टोर पनि तयार भएको छ। भने शुक्लागण्डकी 8 उन्नत धानको बिउको लागि, धानको उन्नत बिउको लागि स्रोत केन्द्रको रूपमा विकास भएको छ। आज हाम्रो 8 नम्बरमा फलेको धान 77 जिल्लामा जाने अवस्था बनेको छ। जनप्रतिनिधि आएपछि वडा कार्यालयसँग सहकार्य गरेर कृषि क्षेत्रमा आलु, मल, बिउ वितरण कार्य गर्दै अगाडि बढेको कृषि विकास शाखा ढोरफिर्दीका प्रमुख भरत जैसीले बताउनुभयो। हामीले जनप्रतिनिधि आइसकेपछि
हामीले चाहिँ विशेष गरी 8 नम्बर क्षेत्रमा वडा नम्बर 8मा आलुका कार्यक्रमहरू बिउ वितरणदेखि लिएर त्यसको उपचारको लागि विषादी र प्राविधिक सेवाहरू हामीले कृषकको घर दैलोमा गएर पनि सेवा दिन्छौँ। झन्डै 2 दशकसम्म जनप्रतिनिधि विहीन रहेको स्थानीय सरकारमा जनप्रतिनिधि आएपछि वडामा कृषि र पशुपालन क्षेत्रमा थुप्रै प्रगतिहरू भएका छन्। वडाले कृषि र पशुपालन क्षेत्रमा गरेको कामप्रति जनता कतिको सन्तुष्टि छन् त सुनौ यो जनआवाज। हाम्रो जनप्रतिनिधि एक हिसाबमा युवा हुनुहुन्थ्यो। त्यो हिसाबमा सबैजनाको एउटा मुटुको भन्दा पनि मनमा बसेको खालको छेड थियो सुरुवातमा। कोभिडले भनौँ कि यसले बिचको सुरुवात चाहिँ त्यति राम्रो तरिकाले हेर्न पनि पाएको अवस्था देखिएन र बिचमा एउटा कार्यक्रम ल्याउनु थियो, त्यो कार्यक्रम असाध्यै राम्रो थियो। अनि तपाईँको त्योभन्दा पछाडिको कार्यक्रम पनि निरन्तरता दिनुहुन्छ भन्ने सबैको आशा थियो। सबै किसानहरूले केही न केही एउटा बेस बस्ने भयो, नयाँ जनप्रतिनिधिले बसालेको बेस लास्टैसम्म रहला भन्ने एउटा आशा चाहिँ बसेको थियो। लास्टमा त्यो त्यत्तिकै पूर्णविराम लायो र अब त सकियो यो कार्यकाल। त अब आउनेलाई मैले के भन्न चाहन्छु भन्दा मुख्य गरेर यहाँ यो किसान र यो कृषि योग्य जमिन उर्वरा भूमि भनेर जति यहाँ नारा अथवा भाषणमा छाटिन्छ नि, त्यसको लागि चाहिने आधारभूत कुराहरू के हुन् भन्ने खालको कुरामा खासै ध्यान पुर्याए जस्तो लाग्दैन। हरेक किसानको बारीमा पुगेर उसले लगाएको गरेका खेतीहरू हेरेर मूल्याङ्कन गरेर जुन दिने खालको एउटा परिवेश बस्न खोजेको थियो, यसलाई बिचैमा तुवाइयो। अब यो कसको किन तुवाइयो अब भगवान् जानुन्। जहाँसम्म लाग्छ अब आउने जनप्रतिनिधिले यस्ता कार्यक्रमहरूलाई निरन्तरता जुन कि आगामी जनप्रतिनिधिहरूले पनि त्यसैलाई बढुवा दिँदै लैजाने खालका कार्यक्रम राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। जति अहिलेसम्म जति भएको छ नि विकासका नाममा किसानका नाममा भएका चाहिँ यो एउटा नाटक जस्तो ढोगी नै हो भन्छु मैले। शुक्ला गण्डकी नगरपालिकाले कृषिको उसमा 8 नम्बर वडालाई आलुको पकेट एरिया घोषणा गरेको थियो। त्यसमा 77-78 को उसलाई झन्डै 6000 टन आलुको बिउ लिएर आइयो। यसमा लगभग 20,000 टन उत्पादन भयो होला। यसको लागि यसमा कृषकहरू नि साह्रै नै खुसी छन् र वडा नगरपालिका र 8 नम्बर वडा कार्यालयले यो आलुको पकेट एरिया घोषणा भएर उत्पादन पनि बढी भएको हुँदाले शीत भण्डार पनि बनाइदिएको छ। कृषि र पशुपालन क्षेत्रमा निकै अगाडि रहेको यो वडाले पछिल्लो समय सिँचाइका लागि 16 लाख रुपियाँ लागतमा बाँध निर्माण गरेको छ। साथै वडामा उत्पादित वस्तुलाई सङ्कलन गर्न सङ्घीय सरकार र नगरपालिकाको 3 करोड रुपियाँको लागत साझेदारीमा कोल्ड स्टोर निर्माणाधीन अवस्थामा रहेको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 धुलेगौडा स्थित पृथ्वी राजमार्गदेखि 1 किलोमिटर पश्चिमतर्फ अवस्थित रहेको छ। जनप्रतिनिधि विहीन हुँदा वडामा रहेको सडकको स्तर उन्नति हुन सकेको थिएन। जनप्रतिनिधि आएपछि 5 वर्षको अवधिमा वडामा 11 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। वडा नगरपालिका र उपभोक्ताको लागत साझेदारीमा वडाभित्र बुद्धटोलदेखि लहरे पिपलसम्मको 1 किलोमिटर सडक कालोपत्रे गरिएको छ। यस्तै शुक्ला मार्गको 2 किलोमिटर, उत्तम टोल मार्गको 1 किलोमिटर, सङ्गम टोल मार्गको 2 किलोमिटर, मुस्ताङ बस्ती मार्गको 1 किलोमिटर, ढोरबाराही मार्गको 2 किलोमिटर र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 जाने मार्ग 1 किलोमिटर गरी 11 किलोमिटर सडक कालोपत्रे गरिएको हो। शुक्ला गण्डकी 8 हेर्दा समथर भूभाग भए तापनि कालोपत्रेको हिसाबले शुक्ला गण्डकी 8 नम्बरमा हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि 1 मिटर पनि कालोपत्रे थिएन। दुलेगौडादेखि साँखे मार्ग वटासिल भएको थियो, त्यो बाहेक यसका शाखा मार्गहरू हामीले कालोपत्रे गर्न सकेका थिएनौँ। त्यस अन्तर्गत हामी निर्वाचित भए लगत्तै झन्डै 11 किलोमिटर बाटो हामी कालोपत्रे गर्न सफल भएका छौँ। भित्री बाटोहरू, शाखा बाटोहरू कालोपत्रे गर्न सफल भएका छौँ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 मा जनप्रतिनिधि आएपछि
थुप्रै सामुदायिक भवनहरू निर्माण भएका छन्। छलफल गर्नका लागि समेत खुल्ला चौर वा चौतारोमा बस्न पर्ने समस्यालाई हटाउँदै उडाले टोल टोलमा आवश्यकता अनुसार सामुदायिक भवन निर्माण गरेको छ। जनप्रतिनिधि पाएपछि उडाले 24 लाख रुपियाँ लागतमा हिमाली टोलमा सामुदायिक भवन निर्माण गरेको छ। साथै उडाको मिलन टोल, ढोरफिर्दी टोल, सङ्गम टोल, अन्नपूर्ण टोल, माझटार टोल, लालिम टोल, चनौटे टोल र मालेबगर टोलमा समेत भवन तथा ट्रस्ट निर्माण गरेको छ। हाल डहरेमा 12 लाख रुपियाँ लागतमा डहरे सामुदायिक भवन निर्माणाधीन अवस्थामा रहेको छ। नगरपालिकाले टोललाई विशेष आफ्नो अङ्ग बनाइसकेपछि टोल विकास संस्थाहरूका पदाधिकारीहरू समितिहरू बैठक बस्नका लागि ठुल्ठुला खालका विवाह व्रतबन्ध भोजभतेर गर्नका लागि पार्टी प्यालेसको आवश्यकता पर्ने, सेमिनारहरू गर्नका लागि पनि भवनको आवश्यकता पर्ने भएको हुनाले हामीले त्यसलाई मध्यनजर गरेर ओडाकै सामुदायिक भवन एउटा बनाउनुपर्छ भनेर हामीले अहिले हिमाली टोलमा रहेको सामुदायिक भवनलाई त्यो ओडाकै सामुदायिक भवनको रूपमा विकसित गरेका छौँ। त्यहाँ झन्डै 600 जना व्यक्तिहरू अटाउने, सभा सम्मेलनहरू गर्न मिल्ने, विवाह व्रतबन्ध लगायत ठुला पार्टीहरू सेमिनारहरू गर्न मिल्ने संरचना हामीले निर्माण गरेका छौँ भने विभिन्न टोलहरूमा टोलका आमा समूहका भवनहरू, जातीय समूहका जस्तै भुचेल समाज, पुन मगर समाज, मगर समाज लगायतका भवनहरूमा पनि ओडाले धेरै लगानी गरेर ती भवनहरूलाई पुरा गर्नका लागि सहयोग गरेको छ भने पछिल्लो समय जुन हामी हिन्दू धर्म, हिन्दू संस्कार मान्नेहरूको लागि मृत्यु संस्कारमा क्रियाकर्म गर्ने ठाउँ अथवा क्रियापत्री बस्ने ठाउँ, क्रियापत्री भवनहरूको पनि निर्माण गर्ने प्रचलन बढ्दो छ। त्यस अन्तर्गत हामीले ओडाभित्र 3वटा क्रियापत्री भवन हामीले निर्माण गरेर सम्पन्न गरिसकेका छौँ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8मा 5वटा सामुदायिक र 4वटा संस्थागत विद्यालयहरू रहेका छन्। सामुदायिक तर्फ गाउँ फर्कुदय मावि, अन्नपूर्ण प्रावि, बाराही प्रावि, दुर्गा प्रावि र कालिका आधारभूत विद्यालय छन् भने संस्थागत तर्फ जिब्जुना मेमोरियल बोर्डिङ स्कुल, लोटस बर्ड आदर्श विद्या मन्दिर स्कुल र बेबी गार्डन मन्टेश्वरी रहेका छन्। जनप्रतिनिधि आएपछि ओडाले शैक्षिक गुणस्तर कायम गर्न अङ्ग्रेजी शिक्षकको लागि शिक्षक तालिम, मन्टेश्वरी कक्षा सञ्चालन तालिम, शैक्षिक सामग्री खरिद, शिशु स्याहार केन्द्रको स्तर उन्नति, गाउँ फर्कदै माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ बाल विज्ञान विषयमा अध्यापन थालिएको छ। हामी कहाँ 9वटा शैक्षिक संस्थाहरू छन् जसमध्ये 5वटा सामुदायिक विद्यालयहरू छन् भने 4वटा संस्थागत विद्यालयहरू रहेका छन्। त्यो मध्ये हाम्रो यो कार्यकालमा हामीले कुनै पनि विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था भएन। सबै विद्यालयमा नेपाल सरकारले मापदण्ड गरे अनुसारका विद्यार्थी सङ्ख्याहरू हामीसँग भए उपलब्ध हुन सके, त्यसैले हामीले मर्ज गरेनौँ। त्यसमध्येमा ती विद्यालयहरूमध्येमा गाउँ फर्कदै माध्यमिक विद्यालयलाई हामीले केही परिवर्तन गर्नुपर्छ भनेर हामी निर्वाचित भइसकेपछि त्यहाँ एउटा विशाल महायज्ञको आयोजना गऱ्यौँ। महायज्ञ पश्चात उठेको रकमबाट हामीले गाउँ फर्कदै माविमा अङ्ग्रेजी माध्यमबाट विद्यार्थी पढाउने, स्कुल बस लगायतका संरचनाहरू निर्माण गर्ने क्रममा त्यो काम गरिसकेपछि त्यहाँ विद्यार्थीहरूको आकर्षण अत्यन्त बढेर गयो। झन्डै हामी निर्वाचित हुनुभन्दा अगाडि 300 को हाराहारीमा विद्यार्थी सङ्ख्या थियो भने अहिले त्यहाँ 800 को हाराहारीमा विद्यार्थी सङ्ख्या भएका छन् भने गाउँ फर्कदै माविमा नै हामीले यो परम्परागत शिक्षाभन्दा अब प्राविधिक शिक्षाको आवश्यकता पर्छ भनेर हामीले परिकल्पना गरेको प्राविधिक धार शुक्ला गण्डकी नगरपालिकासँग हामीले आग्रह गऱ्यौँ र नगरपालिकाले नगरमा नै पहिलोपटक गाउँ फर्कदै माविमा बाल्य विज्ञानको कक्षा सञ्चालन गर्नका लागि अनुमति दियो। अहिले बाल्य विज्ञानको कक्षा सञ्चालन भइरहेको छ। झन्डै 100 जना विद्यार्थीहरू अहिले बाल्य विज्ञानको अध्ययन गरिरहेका छन्। हामीले 8 देखि 12 सम्मको बाल्य विज्ञानको कक्षा सञ्चालन गरेर धेरै कृषिका जेटियाहरू उत्पादन गर्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ भने संस्थागत विद्यालयतर्फ ठुला स्कुलहरू जिब्जना, लोटस बोर्डिङ स्कुल जस्ता विद्यालयहरू, त्यसै गरी आदर्श मन्टेश्वरी, बेबी गार्डन मन्टेश्वरी जस्ता विद्यालयहरूले पनि शैक्षिक क्षेत्रमा अत्यन्तै राम्रो गुणस्तर दिएर हाम्रो 8 नम्बरको शैक्षिक विकासमा उल्लेखनीय योगदान पुर्याएका छन्। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8मा शहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्र रहेको छ जसबाट ओडावासीले दैनिकी स्वास्थ्य परीक्षण गर्न पाएका छन्। यो सँगै जनप्रतिनिधि पाएपछि ओडाले
टोलमा दन्त शिविर, घुम्ती स्वास्थ्य शिविर, नियमित खोप अभियान साथै कोरोना महामारीको समयमा घर घरमा औषधि वितरण गरेको थियो। जनप्रतिनिधि आएपछि स्वास्थ्य स्वयंसेविकाहरूले पनि सहकार्य गरेर अगाडि बढ्ने मौका पाएको स्वयंसेविका मन्जु कुमारी श्रेष्ठले बताउनुभयो। यो अहिलेको 5 वर्षमा चाहिँ अब के अरे स्वास्थ्य अब अरू निरन्तर काम त भइहालेन होइन, नियमित खोप अनि के अरे त्यो घर दैलो कार्यक्रम त्यस्तोहरू त भएन होइन स्वास्थ्यको लागि। त्यो सँगसँगै अब अहिले आएको त्यो कोरोना महामारीको बेलामा नि ओडाले अनि ओडा प्लस स्वास्थ्य शाखाले खटाउनु भएको ठाउँमा यस्तो कोरोना बिरामीहरूको घर घरमा गएर सरसल्लाह दिने, नआत्तिनको लागि सहयोग गर्ने त्यस्तो कामहरू गऱ्यौँ। अनि पछिबाट त्यो ज्वरो नाप्ने कार्यक्रमहरूमा अनि ओडाले खटाएको भएर घर घरै गएर त्यो पनि गरियो। सहरी स्वास्थ्य सहरी क्लिनिकको बहिनी र म भएर एकदम हाम्रो अरू वडामा त मलाई थाहा भएन, तर हाम्रो वडामा चाहिँ स्वास्थ्यको लागि अनि स्वास्थ्य स्वयंसेविकाको लागि चाहिँ सम्झिनुहुन्छ। हरेक कार्यक्रमहरूमा हरेक हुन्छ नि वार्षिक बजेट विनियोजन गर्ने बेलामा नि हामीलाई बोलावट हुन्छ। ओडाले खेलकुद क्षेत्रको विकासका लागि थुप्रै रचनात्मक काम गरेको छ, जस अन्तर्गत ओडाले उत्तम टोलमा 17 लाख रुपियाँ लागतमा कबड हल निर्माण, लालिम र डहरेमा खेल मैदानको स्तर उन्नति गरेको छ। ओडामा प्रदेश र नगरको लगानी साझेदारीमा नगर स्तरीय खेलकुद रङ्गशाला पनि निर्माणाधीन प्रक्रियामा रहेको छ। खेलकुदको पनि अत्यन्तै सम्भावना रहेको ठाउँ हो शुक्ला गण्डकी 8। यहाँ हामीसँग विशाल खेल मैदानहरू, ठुला खालका खेल मैदानहरू प्रशस्त रहेको ठाउँ र बढ्दो जनघनत्वका कारण युवाहरू बढी भएको कारणले पनि खेलकुदको यहाँ अत्यन्तै ठुलो महत्त्व छ। यो 5 वर्षमा हामीले शुक्ला गण्डकीको 8लाई खेलकुदको हब बनाउनुपर्छ भनेर नगरपालिकाद्वारा नगर स्तरीय खेल मैदान बनाउने भनेर गाउँ फर्कोदै माध्यमिक विद्यालयमा रहेको 170 रोपनी जग्गामा हामीले चाहिँ नगर स्तरीय रङ्गशाला बनाउने भनेर हामीले घोषणा गऱ्यौँ। नगरपालिकाले निर्णय पनि गर्यो। त्यस अन्तर्गत यही वर्षबाट हामी त्यहाँ काम थालनी गर्दैछौँ। यो वर्ष मात्रै झन्डै 1 करोड 15 लाखको काम हामीले त्यहाँ सुरु गर्दैछौँ। यो पटक हामी रङ्गशालाको प्रारम्भिक ट्र्याक बनाउने, त्यसपछि एथलेटिक ड्रेन बनाउने, नाली बनाउने र सम्भव भएसम्म एक साइडको प्यारापेट निर्माण गर्ने गरेर हामी अगाडि बढेका छौँ। र अघिल्लो वर्ष हामीले शुक्ला गण्डकी नगरपालिकाले आफ्नो प्रस्तावित रङ्गशालामा एउटा ऐतिहासिक मेयर कप पनि सञ्चालन गरेको छ। मेयर कप पनि सञ्चालन गरेर सम्पन्न गर्न सफल भएको छ। यसर्थ पर्याप्त सम्भावना देखेर नै हामीले शुक्ला गण्डकी 8लाई नगरपालिकाको नगर स्तरीय खेल मैदान अर्थात् रङ्गशाला निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। भने भलिबलका नियमित रूपमा भलिबलका खेलहरू हाम्रो वडामा भइरहेका छन्, फुटबलका खेलहरू भइरहेका छन्। त्यसै गरी ब्याडमिन्टनको लागि पनि अत्यन्त बढी खेलाडीहरूको र स्थानीयको माग भएको हुनाले हामीले ब्याडमिन्टनको लागि कबड हलको निर्माण गरेका छौँ। उत्तम टोल स्थित ब्याडमिन्टन कबड हलमा 2वटा कोर्टहरू छन्। त्यहाँ त्यसलाई खेलको समयमा कबड हलको रूपमा र अरू समयमा त्यसलाई सभा हलको रूपमा पनि प्रयोग गरेर हामीले नगरपालिका वडा कार्यालयको र नगरपालिकाको 17 लाख र स्थानीय टोलको 13 लाखको लगानीमा 30 लाखको कुल लगानीमा हामीले त्यहाँ कबड हल निर्माण गरेका छौँ। भने वडा स्तरीय खेल मैदानको रूपमा डहरे स्थित क्षेत्रीय परिवार क्लबले संरक्षण गरेको जग्गालाई हामीले वडा स्तरीय खेल मैदानको रूपमा विकसित गरिरहेका छौँ। ओडाले खेलकुद क्षेत्रमा गरेको कार्यले यस ओडाका खेलाडी कतिको सन्तुष्टि छन् त सुनौ यो जनआवाज। आफैले आफ्नो टोलमा मिलेर एउटा ग्रान्ड बनाएर त्यहाँ टुर्नामेन्ट राख्यौँ। त्यसको मद्दतले गर्दा ओडाले पनि अब नगरले पनि यहाँ एउटा ब्याडमिन्टनको लागि एउटा कबड हल बनाउनुपर्छ भन्ने मान्यता राखेर के अरे नगरको र ओडाको सहयोगले एउटा डबल कोर्टको ब्याडमिन्टन कोर्ट बनेको छ। त्यसमा हामीले एउटा हाम्रो प्रदेश स्तरीय गेम टुर्नामेन्ट पनि राखियो र त्यहाँभन्दा पछि पनि हामीले शुक्ला गण्डकी अन्तर्गत जिल्ला स्तरीय टुर्नामेन्ट राखिरहेको छ र जनप्रतिनिधिहरू आइसकेपछि खेल जगतमा धेरै स्तरोन्नति भएको र खेलाडीहरूलाई टेवा पुगेको अनुमति भएको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8ले वडावासीलाई रोजगारीसँग जोड्न विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ, जस अन्तर्गत प्लम्बरिङ, इलेक्ट्रिसियन, मोटरसाइकल वर्कसप, मोबाइल मर्मत तालिम, टेलरिङ, ब्युटिसियन, हाउस पेन्टिङ,
सामुदायिक पशुपालन, बेमौसमी तरकारी खेती लगायतका दर्जनौं तालिम सञ्चालन गरेको छ। जनप्रतिनिधि भएर आएपछि ओडाले एक घर एक प्राविधिक उत्पादन गर्ने लक्ष्य लिएकोमा 80% पुरा भएको दाबी रहेको छ। सुरुवाती वर्षदेखि नै विभिन्न किसिमका तालिमहरू सञ्चालन गऱ्यौँ। सिटिभिटीसँग सम्बन्धन गरेर नेपाल सरकारको विभिन्न एनजिओ आइएनजिओसँग हामीले समन्वय गरेर हामीले टेलरिङ, ब्युटिसियन, इलेक्ट्रिसियन, प्लम्बिङ, मन्टेसरी ट्रेनिङ जस्ता महत्त्वपूर्ण खालका तालिमहरू, जसमा महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू, युवा साथीहरू त्यो तालिम लिएर त्यो सिप सिकेर आफू रोजगार बन्न अथवा आफू स्वरोजगार बन्नका लागि सक्षम हुनुहुन्छ। त्यस्ता खालका तालिमहरू हामी प्रदान गऱ्यौँ। आज अत्यन्तै खुसी लागेको छ, हाम्रो वडामा झन्डै 30 जना व्यक्तिले तालिम पश्चात आफै स्वरोजगार बन्न सक्नु भएको छ। झन्डै 15-20 जना व्यक्तिहरू हाम्रो तालिम सिकेर वैदेशिक रोजगारमा गएर त्यही सिप अन्तर्गत आज त्यही सर्टिफिकेटले गर्दा आज आफ्नो परिवार पाल्न सक्नु भएको छ। यसर्थ पनि हामीले विभिन्न किसिमका तालिमहरू सञ्चालन गऱ्यौँ, जुन तालिमले आउटपुट पनि अत्यन्तै राम्रो दिएको छ र त्यो तालिम पश्चात हाम्रा जनशक्तिहरू आज सबैतिर प्रयोग हुने अथवा हाम्रो जनशक्तिले तालिम प्राप्त जनशक्ति रित्तो हात बस्नु परेको अवस्था छैन। ओडाले सञ्चालन गरेको तालिमबाट ओडावासीले व्यावसायिक यात्रा सुरुवात गरेका छन्। शुक्ला गण्डकी नगरपालिका 8ले सञ्चालन गरेको सिलाइ बुनाइ तालिममा देवमाया कुमाल पनि सहभागी हुनुहुन्थ्यो। अहिले उहाँ लगायत तालिममा सहभागीले ओडाले दिएको तालिमको सदुपयोग गर्दै व्यावसायिक यात्रा सुरु गरेका छन्। सुनौ यो कुरा। पहिला सुरुमा मैले सिटिभिटीबाट लिएको थिएँ। हजुर। सिटिभिटीबाट लिँदाखेरि मैले लगभग यहाँभन्दा अगाडि 9 वर्ष अगाडि लिएको थिएँ। हजुर। अनि बिचमा मैले छोडेँ होइन, कमजोरी पढाइ नभएको। अनि त्यहाँबाट फेरि यो कान्तिपुरबाट आए कृष्ण सरले चाहिँ यसरी आएको छ भनेर उहाँले सुझाव दिँदाखेरि मैले लिन्छु भनेर फेरि कान्तिपुरबाट लिएँ। अनि लिएँ। अहिले मैले ठिकै राम्रै व्यवसाय हुन्छ कपडा त्यसै लगाउँछु। ओडालाई मैले के भन्न चाहेँ भने मलाई यति सिप दिनु भएर मैले आफ्नो खोजेर चलाउन सकेँ होइन। त्यो सक्नुको कारण म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओडाले सञ्चालन गरेको प्लम्बरिङ तालिमबाट उत्पादित जनशक्ति हुन् हुम बहादुर महत। उनले ओडा मार्फत लिएको तालिमको सदुपयोग गर्दै रोजगारीको क्षेत्रमा अगाडि बढेको बताउनुभयो। ओडाले पनि हो, आफै पनि जिज्ञासा भएर केही काम गर्नुपर्छ भनेपछि अहिले ओडाले तालिम दिएकोमा तपाईँलाई कस्तो लाग्छ सुरुमा दिँदाखेरिको? अब ओडाले तालिम दिँदाखेरि यही टाइम गएर विदेश जानु पर्ने हुन्थ्यो। विदेशमा पाउनु पैसा यहीँ नेपालमा बसेर घर बसेर कमाइन्छ, घरको खाना खाएर। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8मा खानेपानीको क्षेत्रमा थुप्रै रचनात्मक कार्य भएको हामी देख्न सक्छौँ। जनप्रतिनिधि आएपछि ओडामा भएको खानेपानीको समग्र विकास के छ त? सुनौ ओडाध्यक्षको यो कुरा। खानेपानीको हकमा शुक्ला गण्डकी 8 खानेपानीमा एकदमै हाहाकारी अवस्था थियो। यहाँ छनलाई 9-10 वटा खानेपानीका उपभोक्ता समितिहरू छन्। 9-10 वटा मूलबाट खानेपानी आएर खाने गर्नुहुन्छ, तर त्यति धेरै दीर्घकालीन रूपमा छैन र दिगो पनि छैन। त्यसैले हामीले खानेपानीको समस्या तत्कालका लागि समाधान गर्नको लागि हामीसँग उपलब्ध ढोरफिर्दी खानेपानी, लालिम खानेपानी, छरछरी खानेपानी जसले ठुलो भूभाग ओगट्छ, अरू खानेपानीहरू पनि छन्। अरू खानेपानीहरूले कुनै एउटा-दुईटा टोलहरू मात्र ओगटेको हुन्छ भने अघि मैले नाम लिएका 3वटा खानेपानीले झन्डै आधा जनसङ्ख्या, वडाको आधा टोलहरू, आधा भूगोल ओगट्ने भएको हुनाले ती खानेपानीहरूलाई एकै ठाउँमा मर्ज गरेर हामीले खानेपानीको व्यवस्थापनको अल्पकालीन समाधान गऱ्यौँ यो 5 वर्षभित्रमा। त्यसपछि यो 5 वर्ष यो अल्पकालीन समयले यो समाधानले मात्रै राम्रो हुँदैन, किनभने हामी कहाँ बसाइसराई गरेर आउनेको सङ्ख्या अत्यन्तै व्याप्त छ। अब अघिल्लो वर्षभन्दा यो वर्ष धेरै सङ्ख्यामा जनसङ्ख्या वृद्धि भएको छ। छिमेकी जिल्लाहरूबाट बसाइसराई गरेर आउनेको अत्याधिक चाप बढ्दो छ। त्यसैले उहाँहरूका लागि खानेपानीको दीर्घकालीन समाधान गर्नुपर्छ भनेर हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग गयौँ। सङ्घीय सरकारले हामीलाई सुरौदीबाट लिफ्टिङ गरेर खानेपानीका लागि हामीलाई झन्डै 14-15 करोडको बजेट विनियोजन गरेको छ र यो पटक हामीले सुरौदीमा लिफ्टिङ गर्नको लागि सम ओइलको व्यवस्था गरिसकेका छौँ। अब त सुरौदी खोलाको पानीलाई लिफ्टिङ गरेर एक्लै डाँडामा लैजाने, एक्लै डाँडाबाट वडाभरि 8 नम्बर वडाभरि सबै ठाउँमा वितरण गर्ने र 9 नम्बरको केही समथर भूभाग र 10 नम्बरको हाम्रो 400 एरियाको भूभागलाई पनि हामीले त्यो खानेपानी योजनाले सम्पन्न गर्ने गरेर हामीले व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ यो बहुवर्षीय हो। सङ्घीय सरकारले यसको
टेन्डर आह्वान गर्दैछ र टेन्डर खोलिसकेपछि हामीले अबको 2 वर्षदेखि 2.5 वर्षमा खानेपानीको समस्या भने दीर्घकालीन रूपमा झन्डै 50 वर्षका लागि समाधान गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ। सुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 नगरकै वातावरण मैत्री वडा पनि हो। यस वडामा जनप्रतिनिधि आएपछि धेरैले विकासको अनुभूति गर्न पाएका छन्। यस वडामा रहेका स्थानीय र राजनैतिक दलका प्रतिनिधिहरूले जनप्रतिनिधि आएपछि कस्तो अनुभूति गरे त सुनौ यो जनआवाज। जनप्रतिनिधि आइसकेपछिको स्थितिमा हाम्रो वडा नम्बर 8 को र खास गरी हाम्रो टोलको हकमा वडाबाट मिल्नुपर्ने कई चिजहरूमा वडाबाट राम्रो समन्वय भयो, तालमेल भयो। अहिले जो हजुरको बाएँ मेरो दाहिनेपट्टि यो हाम्रो कालोपत्रे बाटो छ, पिच रोड, र यसको सिमिलरली बायाँपट्टि पनि छ। यो पनि यसै उसमा यो जनप्रतिनिधि भएपछिको लेटेस्ट एउटा उदाहरण हो हाम्रो। हामी यो यसरी यो साझेदारीमा हो, तर यसको लागि हाम्रो वडा कार्यालयको तर्फबाट धेरै मद्दत मिल्यो र उहाँहरूको मार्गदर्शन गाइड र हाम्रो उहाँको सजेसनबाट आज एउटा किसिमको सुक्ला गण्डकीमै 8 नम्बर वार्डमा सबभन्दा राम्रो खालको बाटो यो नयाँ किसिमको पनि हामीले बनायौँ। त्यसको लागि वडा कार्यालयको ठुलो देन छ। स्पेसल्ली हाम्रो आदरणीय वडा अध्यक्षज्यू, वडाको अभिभावक कृष्ण रेग्मीज्यूको ठुलो योगदान छ यसमा। त्यसको साथसाथमै फेरि हामीले यही टोलको हिसाबमा भर्खरै यसको दक्षिणपट्टि एउटा विकट स्थिति थियो। पानीहरू पर्दाखेरिमा बाढी जस्तो आउँथ्यो। त्यसको लागि हामीले फेरि अनुरोध गरेर एउटा नाला निर्माण गर्न लगाएर लगभग 200 मिटर लामो नाला पनि भर्खरै बनाएका छौँ र त्यो पनि यो मतलब जनप्रतिनिधि भइसकेपछि र आजको सिचुएसनमा त्यो हाम्रो टोलवासीको पहल र वडा कार्यालयकोबाट भएको हो। त्यसको साथसाथमै यहाँ खानेपानीको पाइप पनि हामीले वडा कार्यालयकै सहकारीमा र उहाँहरूको मद्दतबाट पाइप निकासा गरेर त्यो पनि बिछ्यायौँ। र मेरो ख्यालमा यो स्थितिमा हामी बुद्ध चोक लहरी पिपलवासीले वडा कार्यालयलाई धेरै धन्यवाद टक्राउनुपर्छ। म पनि अलिकति ठाउँहरूमा उहाँहरूको साथसाथमा हिँडेको छु र हिँड्ने मौका पनि लागेको थियो। लगभग सबै टोलहरूमा उसरी हाम्रो हजुरको जानकारी लागि सुक्ला गण्डकी वार्ड नम्बर 8 मा सबैभन्दा धेरै टोल पनि सायद हामीहरूकै छ होला, 31-32 टोल छ। लगभग सबै टोलमा जाँदा पहिला उहाँहरूले गर्नुपर्ने कार्य जो कर्तव्यहरू थियो त्यसलाई धेरैले भएको छ भन्ने एउटा उहाँहरूको एउटा मतलब स्याबासी अथवा यस्तो छ। धेरै कामहरू पुरा भयो। अब हाम्रो जो पनि प्रतिनिधि आओस् उहाँहरू जस्तै आओस् भन्ने धेरै भावना हुँदा मैले राम्रै भएको छु मान्दछु यसमा। वडा नम्बर 8 को हकमा भन्नुपर्दा युवा प्रतिनिधि आइसकेपछि नयाँ भिजनहरू पनि आए। जस्तै आफ्ना वडावासीहरूका लागि, आफ्ना जनताहरूको लागि आजको बाटोमा निकै तालिमहरू सञ्चालन भए। अब सिटिभिटी लगायत विभिन्न सङ्घ संस्थाहरूसँग सहकारी गर्दै तालिमहरू दिएर उनीहरूको आय आर्जनमा वृद्धि भएको देखिएको छ। र विकासको पूर्वाधारतर्फ हेर्दा अघिल्ला कार्यकालहरूमा भन्दा धेरै नै भएको देखिन्छ। र युवा भनेपछि युवा भिजन आएको छ। स्थानीय तह अन्तर्गत वडा कार्यालयमा एकजना वडा सचिव रहने कानुनी व्यवस्था रहेको छ। जनप्रतिनिधि आएपछि उनीहरूसँगै काम गर्न कतिको सहजता महसुस भयो त सुनौ वडा सचिवको यो कुरा। हामी त सबै जनतालाई प्रत्यक्ष रूपमा चिनेका त हुँदैन होइन, सेवाग्राहीहरू अब उहाँहरूले नजिकबाट चिनेको हुनुहुन्छ। हामीलाई त्यो कन्फ्युज लागेको कुराहरू, कुनै कुरा नचिनेको कुरामा हामी जनतासँग सल्लाह गरेर उहाँ के हो कसो हो त्यस्तो सल्लाह गरेर काम गर्दा अब नियमअनुसार बुझाउन हामी नसकेको कुरा पनि जनप्रतिनिधिले बुझाइदिएको हुन्छ होइन। अनि प्लस हामीले बुझाउँदा नबुझेको ठाउँमा नि उहाँले बुझाउने भएर सजिलो भएको छ। जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लागेको छ। जनप्रतिनिधि हुनु अगाडि वडावासीलाई गरेको बाचा कति पुरा भए त सुनौ वडा अध्यक्ष रेग्मीको यो कुरा। हामी जनप्रतिनिधि भएर आउँदै गर्दा जनप्रतिनिधि र जनप्रतिनिधिमूलक संस्थाको लामो ग्याप थियो। झन्डै 20 वर्षको ग्यापमा हामी जनप्रतिनिधि निर्वाचित भएर आएका थियौँ। त्यति बेला जनतामा एकदमै ठुलो उत्साह थियो र हामीबाट सबैभन्दा बढी अपेक्षा पनि थियो। त्यसमध्येमा हाम्रो जस्तो वडा जुन प्रबल सम्भावना रहेको वडा र फेरि युवाहरूले निर्वाचित भएको वडा भएको हुनाले पनि जनताको अत्यन्त बढी
इच्छा चाहना र सरोकार पनि रहने गर्थ्यो र बढी अपेक्षा थियो। तथापि सीमित साधन सीमित स्रोत नगरपालिकाले वडालाई दिने सीमित सिलिङ त्यसपछि नगरपालिकाले सबैतिर समभावले हेर्नुपर्ने र सबैतिर समान रूपले विकासको अवधारणा ल्याउनुपर्ने भएको हुनाले हामीलाई दिइएको सीमित स्रोतका कारण हामीले काम त गऱ्यौँ तर त्यो काम हामीले 100% गर्न सकेनौँ। त्यो सीमितताको कारणले 100% काम नसके तापनि हामीले झन्डै 85% काम सकेका छौँ। हामीसँग भएका पूर्वाधारका निर्माणका कुराहरू, बाटोका कुरा, भवनका कुरा, क्रियापुत्री भवनका कुरा, यहाँका मठ मन्दिरका कुरा, कुल मन्दिरहरूका कुरा, त्यसपछि बाँधकुलाका कुरा, अत्यन्तै बढी बाढीले तत्काल रूपमा पुर्याउने क्षति र त्यसलाई निराकरण गर्ने कुरा, बाढी पहिरोले बाटो बिगार्ने र त्यसलाई तत्काल सुधार गर्ने पर्ने कुरा जस्ता यी कुराहरू जुन घोषणापत्र कति लेखिए कति लेखिएनन् ती सबै कुराहरू हामीले पुरा गऱ्यौँ। तर केही कुराहरू 1-2वटा कुरा चाहिँ हामीले पुरा गर्न सकेनौँ। त्यसैले मैले बाँकी 10 देखि 15% मैले ग्यापको रूपमा राखेको छु। त्यो खानेपानीको काम हामीले सुरुवात मात्र गऱ्यौँ, सम्पन्न गर्न सकेनौँ। अव्यवस्थित बसोबासीको काम हामीले सुरुवात गऱ्यौँ तर हाम्रो बसमा नभएका कारणले हामीले सम्पन्न गर्न सकेनौँ। बाँकी कुराहरू करिब हामीले भएका कुराहरू, हामीले घोषणापत्रमा लेखेका कुरा र जनताका अगाडि गएर बोलेका कुराहरू हामीले पुरा गरेका छौँ भन्ने कुरामा म विश्वस्त छु र जनता पनि सम्भवतः खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। सुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8ले आफ्नो घोषणापत्र अनुसार सम्पूर्ण काम गरेको छ। यस अर्थमा पनि सुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 नगरभित्रको समृद्ध वडा मध्येको एक वडाको रूपमा स्थापित हुन सकेको छ। वडा कार्यालयको सहयोगमा सुक्ला न्युजका समाचार प्रमुख हरि खरेलले तयार पारेको यो रिपोर्ट।